नेपाली राजनीतिमा सबैभन्दा अहिलेको प्रचलित र चर्चित नाम भनेको छ राजेन्द्र लिङ्कडेनको। राजेन्द्र लिङ्कडेन अध्यक्ष रापरपाको अध्यक्ष बनेपछि राजेन्द्र लिङ्कडेनका बुबाले केही भनेका थिए। ती भनेका कुरा के थिए त? कस्तो कुरा उनले छोराप्रति आफ्नो भाव व्यक्त गरेका थिए त? ती कुराको लागि आज आउनुहोस्, हामी यस भिडियोमा कुरा गरौँ। यो कुरा हो जब छोरो रापरपाको अध्यक्षमा निर्वाचित भएको खबरसँगै राजेन्द्र लिङ्कडेनको पुर्ख्यौली थलो पाँच थरको हेलिहाङ तिन दोम्बामा र अम्बरपुरको गाउँ बस्तीमा मानिसहरूमा निकै उत्साह देखिन्थ्यो। धेरैले झापामा रहेका उनका पिता मानप्रसादलाई फोनबाटै बधाई दिए भने केही खुसी साटाछाट गर्न तराई झर्नेहरूको पनि कमी थिएन। राजेन्द्र कक्षा तिनमा पढ्दा गर्दै उनको परिवार झापा बसाई सरेको र स्कुल पढ्दादेखि उनलाई राजनीतिमा सौख जुन उनको थियो त्यसले राजनीतिमा उनलाई आउन बाध्य गरायो। सानै उमेरमा साबिक गोलधाप तिनको बडा अध्यक्ष र रापरबाको भातृ संगठनको राप्रिवी संघको संस्थापक सभापति भएसँगै उनले राजनीतिमा उचाइ लिने अथवा लिन्छन् भन्ने विश्वास उनको पितामा जाग्न थालेको रहेछ। 2061 राजा ज्ञानेन्द्रले शासन सत्ता हात लिए लगत्तै झापा जीविसको सभापति मनोयन गरेपछि चुनौतीसँग अथवा चुनौतीसँगै काम गर्दै उनको आत्मबल थप तर्बिलो भयो। राजेन्द्रका पिता मानप्रसादले टेलिफोनमा यो कुरा एउटा पत्रिकालाई जानकारी दिएका थिए। पाँच थरको हेलिहाङ गाउँपालिका अन्तर्गत साबिक अमरपुर गाउँ विकास समिति वडा नम्बर तिन दोरम्बा घर मानप्रसाद नेपाल प्रहरीमा जागिर खाने सिलसिलामा छिमेकी जिल्ला ताप्लेजुङको ढुङ्गे साङ्गु एकमा रहेका बेला राजेन्द्र 2022 सालमा त्यही जन्मेका रहेछन्। कठिन परिस्थितिमा रापरवाले उठाएका हिन्दू राज्य र संवैधानिक राज संस्था लगायतका एजेन्डा लिएरै रापरपाको अध्यक्ष उनले जितेका थिए। यानि कि राजेन्द्र लिङ्कडेनले यो कुरालाई मध्यनजर राखेर जितेका रहेछन्। अब प्रधानमन्त्री बन्ने उनको इच्छा पनि देखियो भन्ने कुरा मानप्रसादले यो कुरा जाहिर गरेका रहेछन्। सानो छँदैदेखि आफ्नो अथवा आफ्ना तर्कमा ढिट राख्ने राजेन्द्रले देशको नेतृत्व गर्ने जिम्मेवारी पाए भ्रष्टाचार न्यूनीकरणसँगै असल शासन स्थापनामा मदत पुग्ने मानप्रसाद यानि उनका पिताको विश्वास देखियो। राजेन्द्र मानप्रसादका 10 छोराछोरीमध्ये जेठा हुन्। उनीका 4 भाइ र 5 दिदी बहिनी छन्। मेची क्याम्पस भद्रपुरमा बिए पास गरेका उनले त्रिभुवन विश्वविद्यालयमा एमएसम्मको अध्ययन पुरा गरेका हुन्। लामो समयसम्म रापरपाको नेतृत्व गरेका कमल थापालाई पराजित गर्दै अध्यक्ष बनेका राजेन्द्रलाई पार्टीभित्रको अन्तर्सङ्घर्ष व्यवस्थापनसँगै पार्टीले उठाउँदै आएको हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाका मुद्दालाई संस्थागत गर्ने चुनौतीसँगै जिम्मेवारी थपिएको भन्ने कुरा यो पाथिबरा न्युजबाट साभार गरिएको हो। यसै गरी अध्यक्ष राजेन्द्र लिङ्कडेनले राज संस्थाको आवश्यकता झनै बढेर आउँछ भन्ने विभिन्न समयमा टिप्पणी गर्दै आएका छन्। अध्यक्ष लिङ्कडेनले सिक्किम विलय भएको दृष्टान्त पेश गर्दै राज संस्था नभए नेपाल पनि विलय भएर जाने खतरा समेत औल्याउँदै आएका छन्। स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा उनले केही समय अगाडि आयोजित एक कार्यक्रममा बोल्दै राज संस्था नहुँदा 2032 सालमा सिक्किम देश विलय भएको र नेपालमा पनि अहिले त्यो खतरा बढेर गएको दावी गरेका छन्। अध्यक्ष लिङ्कडेनले देशलाई अन्य देशको खतराबाट टार्न समेत राज संस्था अनिवार्य रहेको तर्क गर्दै आएका छन्। उनले राजा वीरेन्द्रले देशलाई अन्य देशबाट झुक्न नदिन 2046 सालमा राजनीतिक दलको नेताहरूसँग सम्झौता गरेर संवैधानिक राजाको रूपमा आफूलाई उभ्याएको पनि बताएका थिए। उनले स्वर्गीय राजा वीरेन्द्र जनप्रेमी र देशभक्त राजा भएको उल्लेख गरेका छन्। अध्यक्ष लिङ्कडेनले भनेका थिए कि म केटाकेटी नै थिएँ 2032 सालतिर होला जब सिक्किममा राज संस्थाको अन्त्य भयो। जनताका प्रतिनिधिहरूले भन्नेले त देशमै जुन भारतभित्रै उसले विलय गराएको थियो।
ओहो, राजा भएन भने त देशै सकिने रहेछ। जब मेरो बाल मस्तिष्कमा पर्यो तब राजाको अभाव, राजसत्ताको अभाव हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने उनलाई लागेको थियो। आज पनि उनी त्यही जहाँ जाँदा पनि राजसत्ताको कुरा गर्दाखेरि आज जनतालाई भन्ने गरेका छन्। 2032 सालसम्म हाम्रो छिमेकमा सिक्किम भन्ने देश थियो, अब त त्यो भन्न सक्ने ठाउँै छैन, किनकि सिक्किम भन्ने त अब देश नभइकन भारतको अभिन्न अङ्ग मात्र रहेको छ। त्यसै बेला भन्दा अझ उनले बढै अहिले जुन बढी कुरा बुझ्ने गरेका छन्, किन त्यस बेला त थोरै थोरै बुझ्ने गर्थे नि उनले त, तर अब उनले धेरै कुरा बुझेका रहेछन् भन्ने कुरा उनले बताउँदै आएका छन्। उनले फेरि कुनै एउटा अन्तर्वार्ता भनेका छन्, ए राजा हट्यो सिक्किम पनि सकियो, एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो, तर अहिले यसो हेर्छु सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन नि। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बोकिरहेको छ, भोलि गएर नेपाल पनि हुन्छ, नेपाल नाम रहन्छ, नेपालको भूमिमा माटो पनि त्यही हुन्छ, मान्छे पनि लगभग पुस्तै पुस्ताको दरले रहिरहन्छन्, तर नेपाल भन्ने देश रहँदैन भन्ने उनको तर्क छ। त्यसका लागि नेपालको सन्दर्भमा राजसत्ताको आवश्यकता छ भनेर उनले भन्ने गरेका छन्। राजा वीरेन्द्रको कुरा गर्दाखेरि 2046 अथवा 45 46 ताका जुन नाकाबन्दी थियो त्यसै बेला अलि बुझ्ने भइसकेका रहेछन्। उनी विद्यार्थी राजनीतिमा थिए, त्यसै बेला भारतबाट तत्कालीन संस्थापनले के शर्त लिएर आएको थियो त्यहाँ थाहा भएन। त्यसै बेला राजाले ती शर्तहरू मानेका भए आज पनि नेपालमा राजसत्ता पनि रहिरहन्थ्यो होला, त्यो नाम मात्रको हुन्थ्यो। तर देशहित विरुद्धका कुनै पनि सम्झौताहरू शर्तहरू मान्नु भन्दा देशका राजनीतिक दलहरूसँग सम्झौता गर्छु, तिमीहरूसँग झुक्नुभन्दा मेरो जनतासँग झुक्छु भनेर जब राजा वीरेन्द्रले दलहरूसँग सम्झौता गरेर संवैधानिक राजा उनी बने, त्यसबाट राजेन्द्र लिङ्गदेनलाई के लाग्यो भने हामी कोही भन्दा, हामी राजनीतिक दलका नेताहरू भन्दा, कुनै अरू छुट्टै नागरिकहरू भन्दा, हामी सबैभन्दा राजा देशभक्त हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित भयो भन्ने राजेन्द्र लिङ्गदेनलाई लागेको रहेछ अथवा लागेको थियो। अध्यक्ष लिङ्गदेनले राजनीतिक दलका नेताहरू भन्दा राजा बढी देशभक्त हुन्छन् भन्ने कुरालाई राजा वीरेन्द्रले प्रमाणित गरेको पनि बताएका छन्। कार्यक्रममा बोल्दै पूर्व मन्त्री विपिन कोइरालाले पनि कुनै कार्यक्रममा बोलेका थिए कि मुलुकको हितका लागि राजा र साझा संस्था स्थापित गरेर जुन एउटा विकल्प यसको कुनै पनि रहेको छैन भन्ने कुरा जिक्र गर्दै आएका छन्। उनले स्वर्गीय राजा वीरेन्द्रको देशभक्ति र जनहितकारी कामको स्मरण पनि बेला बखत गर्दै आएका छन्। भनेपछि राजेन्द्र लिङ्गदेन अहिले जुन हिसाबले चर्चामा छन् अथवा जुन हिसाबले मानिसहरूले उनलाई सपोर्ट साथ दिँदै आएका छन्, यसले त राजेन्द्र लिङ्गदेन अबको आउने समयमा देशको भावी अथवा राजनेता नै हुन धेरै समय लाग्ने छैन। कुनै प्रोग्राममा राजेन्द्र लिङ्गदेनलाई एउटा सोध्ने जुन पत्रकार हुनुहुन्छ अथवा को हुनुहुन्छ हामीलाई थाहा छैन, तर उहाँले सोद्धाखेरि तपाईँ के दिल्लीको राजनीतिक एकजना मन्त्री हुनुहुन्छ केजरीवाल, के तपाईँ त्यहाँ जस्तै बन्ने सोचमा हुनुहुन्छ अथवा प्रयास गर्दै हुनुहुन्छ भन्दाखेरि राजेन्द्र लिङ्गदेनको जवाब के थियो भने मलाई केजरीवाल नबनाउनुहोस्, म राजनेता लिङ्गदेन नै बन्छु, तर तपाईँहरूले साथ दिनुभयो भने केजरीवालभन्दा राम्रो काम गरेर देखाउनेछु, यो मेरो वचन भयो। राजेन्द्र लिङ्गदेन, अध्यक्ष, रापरबा।